हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। यहाँ सबैलाई आज प्रकाशको पुस्तक 13 अध्यायको यो दोस्रो भागमा यहाँ सबैलाई स्वागत छ। र आउनुहोस् हामी प्रकाशको पुस्तक 13 अध्यायको 1 देखि 3 पदसम्म हिजो पनि हामीले पढेका थियौं र आज पनि हामी पढेर चाहिँ त्यही 3 पदलाई चाहिँ आज हामी सिध्याउने प्रयास गर्नेछौं। समुद्रबाट एउटा पशु निस्किआएको मैले देखे, जसका 10 वटा सिंह र 7 वटा शिर थिए। त्यसका सिंहमा 10 वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दको नाउँ थिए। मैले देखेको त्यो पशु चितुवा जस्तो थियो, त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठूलो अधिकार दियो। त्यसको एउटा शिरमा चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो, तर त्यसको चोट निको भयो अनि सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि लाग्यो। हुन्छ, कतिचोटि चाहिँ यो अगमबनीको कुराहरू चाहिँ बुझ्न हामीलाई धेरै गाह्रो हुन्छ। यसकारण चाहिँ एउटा पदले राजाको कुरा गर्छ भने अर्को पदले चाहिँ राज्यको कुरा गरिरहेको हुन्छ। यसकारण यो अगमबनीको कुराहरू बुझ्न हामीलाई धेरै गाह्रो छ। यसमा हामीले यसलाई एकदमै धीरजसँगले हामीले अध्ययन गर्नुपर्ने हुन्छ। जसरी एउटा पदले राजाको बारेमा कुरा गरेको छ भने चाहिँ अर्को पदले राज्यको बारेमा कुरा गरिरहेको हुन्छ। जसरी 1 र 2 पदमा चाहिँ राज्य र साम्राज्यको बारेमा कुरा गरिएको छ भनेदेखि चाहिँ 3 पदमा चाहिँ यो दुईटै राज्यको बारेमा पनि कुरा गरेको छ र साम्राज्यको बारेमा पनि कुरा गरेको छ। दुईटै कुराको बारेमा यहाँनिर कुरा गर्छ। तर जब हामी 4 पदमा हामी पुग्छौं, 4 पदमा चाहिँ त्यो व्यक्तिको बारेमा उल्लेख गरिएको छ जसलाई शैतानले आफ्नो हतियार बनाएको छ। यसकारण पशु भन्नाले जुन 4 पदमा लेखेको छ, जुन पशु भन्ने शब्द प्रयोग छ, त्यो पशु भन्ने शब्दले चाहिँ हामीलाई चाहिँ अन्तिम समयको राज्य अथवा साम्राज्य अथवा ख्रीष्ट विरोधीको तानाशाही राज्यलाई जनाउँछ। यसकारण चाहिँ 4 पदमा उल्लेख गरिएको जुन पशु छ यसले चाहिँ तीनवटा कुराहरूलाई जनाउन सक्छ। कि त त्यो एउटा राज्य हो, कि त त्यो एउटा साम्राज्य हो, अथवा अन्तिम 3.5 वर्षमा हुने ख्रीष्ट विरोधीको अथवा त्यो पशुको चाहिँ तानाशाही किसिमको राज्यलाई चाहिँ त्यसले जनाउँछ। र अहिले हामीले यहाँनिर पढ्यौं 13 अध्यायमा 10 वटा सिंहहरूको बारेमा। त्यो 10 वटा सिंहहरू भनेको के हो भनेर चाहिँ अब हामी पाठ गर्नेछौं। र त्यो 10 वटा सिंह भनेको चाहिँ यो चाहिँ भविष्यमा हुन आउने 10 वटा राज्यहरू हो। हेर्नुस् त, यो चाहिँ दानियल 2 अध्यायमा र 7 अध्यायमा यी कुराहरू लेखिएको छ। अनुसार पुरानो रोमी साम्राज्य जो चौथो राज्य रोमबाट भविष्यमा फेरि उदय हुनेछ। हामी त्यो पद पढाउँदा हामी 7 पद र 24 पद। त्यसपछि राति दर्शनमा मैले देखे र मेरो लागि भयंकर डरलाग्दो र अत्यन्तै शक्तिशाली चौथो पशु थियो। त्यसका ठुला फलामका दाँतहरू थिए। त्यसले आफ्नो शिकारलाई चोपाचोप पारी खाइदिन्थ्यो र बाँकी रहेकालाई खुट्टाले कुचीमुची पार्थ्यो। अघिका पशुहरूभन्दा त्यो फरक थियो र त्यसका 10 वटा सिंहहरू थिए। 10 सिंहहरू त्यस राज्यबाट आएका 10 राजाहरू हुन्। त्यसपछि पहिलेको भन्दा फरक अर्को राजा खडा हुनेछ। उसले 3 राजाहरूलाई दबाउनेछ। त्यसपछि 17 अध्यायको 12 पद पढाउँदा, तिमीले देखेका ती 10 वटा सिंहहरू चाहिँ 10 राज्य हुन् जसले अहिलेसम्म राष्ट्रिय शक्ति पाएका छैनन्, तर तिनीहरूले त्यस पशुसँग छोटो समयको निम्ति राजाकै अधिकार पाउनेछन्। ल हेर्नुस् है त, 10 वटा सिंहहरू भन्नाले चाहिँ पछिल्लो 7 वर्षको पछिल्लो 3.5 वर्षमा स्थापना हुने यो चाहिँ विशेष 10 राज्यहरू हो। अर्थात् त्यो 7 वर्षको सुरुबाटै त्यो सुरु हुन्छ, तर 3.5 वर्षमा चाहिँ त्यसले चाहिँ पुरा अधिकार पाउनेछ। यसकारण चाहिँ त्यो 10 वटा सिंह भन्नाले चाहिँ भविष्यमा हुन आउने 10 राज्यहरू हो, जुन चाहिँ दानियल 2 अध्याय र 7 अध्यायमा उल्लेख गरेको छ। र यसको अर्थ चाहिँ प्रकाशको पुस्तक 17 अध्यायको 12 पदले यसलाई स्पष्ट रूपले बताइदिएको छ। तिनीहरू चाहिँ ती 10 राजाहरू र ती 10 राजाहरू चाहिँ 10 वटा राष्ट्रहरूमा चाहिँ छुट्टा छुट्टै राज्य गरिन्छन्। अर्थात् त्यो चाहिँ रोमी साम्राज्यको टुक्रिएको 10 वटा विभिन्न राज्यहरूमा राज्य गर्नेछन्। जसरी रोमी साम्राज्यको पतन भयो, हेर्नुस् न, रोम चाहिँ विभिन्न सानो सानो टुक्राहरूमा चाहिँ राज्यहरूमा चाहिँ विभाजन भएको छ। जो अहिलेका युरोपमा भएको जति पनि राष्ट्रहरू छ त्यो चाहिँ प्राचीन संसारमा त्यो चाहिँ रोम सहर थियो। त्यो रोम सहर चाहिँ अथवा रोमी साम्राज्य टुक्रिएको कारणले गर्दाखेरि चाहिँ अहिले यो विभिन्न देशहरूमा चाहिँ यो चाहिँ अहिले आधुनिक युरोपियन देशहरू चाहिँ यो चाहिँ प्राचीन संसारको रोमी साम्राज्यको चाहिँ राष्ट्रहरू नै हुन्। तर अन्तिममा फेरि हेर्नुहोस् त, तर अन्तिममा चाहिँ यी सबै राष्ट्रहरू कम्तीमा पनि 10 वटा राष्ट्रहरू मिलेर चाहिँ एउटा साम्राज्य
बनाउनेछ र त्यो साम्राज्य चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पुरानै रोमी साम्राज्यको एउटा रिभाइभ एउटा फेरि पूर्ण स्थापना हुने एउटा साम्राज्य फेरि भविष्यमा हुन आउनेछ। जसरी रोम पतन भए तापनि त्यसबाट जति पनि टुक्रिएका राष्ट्रहरू छ तीहरू अझै पनि अस्तित्वमा छ। यसकारण चाहिँ ती कुनै पनि राष्ट्रहरू चाहिँ नष्ट भएर गएको छैन। ती जति पनि राष्ट्रहरू चाहिँ रोमी साम्राज्यबाट टुक्रेको छ ती सबै राष्ट्रहरू चाहिँ अझै पनि त्यो चाहिँ जीवितै छ अर्थात् त्यो अस्तित्वमै छ भन्नु खोजेको। यसकारण भविष्यमा फेरि यी सबै राष्ट्रहरूलाई एकसाथ मिलाई रोमी साम्राज्यको स्थापना हुनेछ। यसकारण हामी राम्रोसँग के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो 10वटा सिंह हामीले 10वटा सिंहको बारेमा हामी कुरा गरिरहेका छौँ। यो 10वटा सिंह चाहिँ भविष्यमा हुन आउने 10 राज्यहरू हो र यो 10 राज्यहरू चाहिँ कति बेला सुरु हुनेछ भन्दा चाहिँ 7 वर्षको महासङ्कट सुरु हुने बित्तिकै केही समयपछि नै यो 10वटा राष्ट्रहरू मिलेर चाहिँ एउटा साम्राज्य बनिनेछ र त्यो साम्राज्यमा चाहिँ ख्रिस्ट विरोधीले चाहिँ राज्य गर्नेछ र त्यो चाहिँ त्यही राज्यहरू जुन राज्य त्यो चाहिँ त्यही राज्यहरू चाहिँ जुन राज्यहरू चाहिँ प्राचीन रोमी संसारमा चाहिँ त्यो चाहिँ देखा परेको थियो। अर्थात् प्राचीन रोमी साम्राज्यमा जति पनि राष्ट्रहरू थियो त्यही टुक्रिएको राष्ट्रहरू फेरि पनि भविष्यमा चाहिँ यिनीहरू चाहिँ एकसाथ जोडिएर चाहिँ एउटा राष्ट्र बनिनेछ। त्यसको चाहिँ रोमी चाहिँ त्यस पश्चात चाहिँ निस्सिन्धिया है अथवा अनडाउटली हैन भविष्यमा स्थापना हुने नयाँ साम्राज्यको पहिलो 3.5 वर्षको राजनीतिक र धार्मिक सदरमुकाम हुनेछ। हेर्नुस् है त विल अनडाउटली बिकम द हेडक्वार्टर्स अफ द न्यू एम्पायर। यसकारण चाहिँ त्यो 7 वर्षको सुरुमा जसरी यो 10वटा राज्यहरू मिलेर रोमी एउटा साम्राज्यको स्थापना हुनेछ त्यसको सदरको मुकाम चाहिँ रोम हुनेछ। जुन कुरो चाहिँ हामी प्रकाशको पुस्तक 17 अध्यायको 7 पदमा पढाउँदा थियौँ। तब ती स्वर्गदूतले मलाई भने तिमी किन अचम्म मान्दछौ? त्यो स्त्री र त्यसलाई बोक्ने 7 शिर र 10 सिङ भएको पशुको रहस्य म तिमीलाई बताउनेछु। 18 पद पनि पढाउँदा तिमीले देखेको त्यो स्त्री चाहिँ त्यो महानगरी हो जसले पृथ्वीका राजाहरूमाथि प्रभुत्व गर्छ। ल यहाँ एकदम स्पष्ट रूपले लेखेको छ। हेर्नुस् है त यो चाहिँ पछि चाहिँ रोम चाहिँ यो 10वटा राष्ट्रहरू मिलेर बनाएको एउटा साम्राज्यको चाहिँ पहिलो 3.5 वर्षमा चाहिँ यो चाहिँ रोम चाहिँ सदरमुकाम हुनेछ। तर पछिल्लो 3.5 वर्षमा चाहिँ यो सदरमुकाम चाहिँ त्यो पशुले अर्थात् एन्टी क्राइस्टले चाहिँ रोमबाट चाहिँ त्यसले बेबिलोनमा लिएर जानेछ अर्थात् इराकमा लिएर जानेछ र इराकको निर्माण अथवा त्यो बेबिलोनको निर्माण चाहिँ प्रकाशको पुस्तक 17 अध्यायको 16 देखि 18 पदसम्म र 18 अध्यायको 16 देखि 19 पदसम्म यी कुराहरू बताएको छ। यसको बारेमा हामी पछि अझै पनि यसको बारेमा हामी अध्ययन गर्नेछौँ। यसको अब 7वटा सिरहरू भनेको के हो त? हेर्नुस् त हामीले 10वटा सिरहरूको बारेमा हामीले हेरिसकेका छौँ। 10वटा सिरहरू भनेको चाहिँ भविष्यमा हुन आउने 10वटा राष्ट्रहरूबाट मिलेर एउटा साम्राज्य बनिनेछ र त्यो साम्राज्यको सदरमुकाम चाहिँ रोम हुनेछ र यो चाहिँ 7 वर्षको सुरुमा नै यसको चाहिँ स्थापना हुनेछ। र अब यो 7वटा सिरहरू भनेको के हो त्यो कुरा चाहिँ हामी अध्ययन गर्नेछौँ। यो 7वटा सिर भनेको चाहिँ यो चाहिँ पशुको व्यवस्था हो। हेर्नुहोस् न पशु अर्थात् एन्टी क्राइस्टले लागू गर्ने जति पनि व्यवस्थाहरू छ प्रणालीहरू छ है त्यो चाहिँ यसलाई देखाउँछ। यसकारण यो कुरो चाहिँ हामी प्रकाशको पुस्तक 17 अध्यायको 9 र 10 पदको उल्लेख गरेर हामी पढाउँदा बुद्धिमत्ता यसैमा छ। बुद्धिमत्ता यसैमा छ। ती 7 शिर 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बसेकी छे। तिनीहरू 7 राजाहरू पनि हुन्। 5 जनाको पतन भइसकेको छ, एउटा चाहिँ छँदैछ र अर्को अझै आएको छैन। ल भइहाल्यो त्यति है त। ल यसकारण चाहिँ 7वटा शिर भन्नाले चाहिँ यो चाहिँ को हो भन्दाखेरि चाहिँ ती 7 शिर भनेको चाहिँ 7वटा रोममा भएका पर्वतहरू हुन्। हेर्नुहोस् है त जसमाथि त्यो स्त्री बसेको छ है त। त्यो स्त्री बसेको छ भन्ने कुरा चाहिँ अहिले भर्खर हामीले पढिसकेका छौँ। त्यो चाहिँ बेबिलोन भनेको है त्यहाँनिर तिनीहरू चाहिँ 7 राजाहरू पनि हुन् भन्ने कुराहरू हामीले यहाँनिर हामीले बुझ्नु पर्ने हुन्छ। स्पष्ट रूपले चाहिँ त्यो 7 शिरहरू के हो भन्ने कुरो चाहिँ 17 अध्यायको 9 र 10 पदले त्यसको व्याख्या गरिदिएको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ कतिपय मानिसले चाहिँ यो 7वटा जति पनि पर्वतहरू छ रोममा भएको तिनीहरूलाई चाहिँ फरक प्रकारले व्याख्या गर्ने गर्छन्। तिनीहरूले चाहिँ यसरी व्याख्या गर्ने गर्छन्। हेर्नुहोस् न तिनीहरूले के भन्ने गर्छन् भन्दा चाहिँ त्यो 7वटा पर्वत रोममा भएको 7वटा पर्वतहरू चाहिँ त्यो चाहिँ रोमी साम्राज्यमा भएका विभिन्न व्यक्तिहरूले राज्य गरेका व्यक्तिहरू भनेर तिनीहरूले चाहिँ सम्बोधन गर्छ। निरोले राज्य गरेको थियो, गल्ब भन्ने व्यक्तिले राज्य गरेको थियो, अथो भन्ने व्यक्तिले राज्य गरेको थियो, यो भेटिलियस भन्ने व्यक्तिले राज्य गरेको थियो, यो भेस्पेन भन्ने
व्यक्तिले राज्य गरेको थियो, टाइटस भन्ने व्यक्तिले राज्य गरेको थियो र डोमिसन भन्ने व्यक्तिले राज्य गरेको थियो। यसकारण यो चाहिँ 54 एडीदेखि लिएर 91 एडीसम्मको यी 7 जना व्यक्तिहरूलाई चाहिँ कतिपय मानिसहरूले चाहिँ यो 7 वटा रोममा भएको पर्वतहरू चाहिँ यी 7 वटा व्यक्तिहरू भनेर चाहिँ यिनीहरूले भन्ने गर्छन् र यी 7 जना विशेष व्यक्तिहरूले चाहिँ मण्डलीलाई सुरुका मण्डलीलाई एकदमै नराम्रोसँगले यिनीहरूले सताएको थियो। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पशु चाहिँ राज्य वा साम्राज्य मात्र होइन, तर यो एक व्यक्ति पनि हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। जुन कुरो चाहिँ दोस्रो थेसलोनी 2 अध्यायको 8 र 9 पदमा, दानियल 9 को 27 मा, 11 देखि 36 पदमा, 7 अध्यायको 24 देखि 25 पदसम्म लेखेको छ। यसकारण चाहिँ यो चाहिँ कतिपय मानिसहरूले चाहिँ त्यो 7 वटा रोममा भएको पर्वतहरू चाहिँ यी 7 जना विभिन्न सम्राटहरू हुन् अथवा विभिन्न शासकहरू हुन् र विभिन्न आर्मीका कप्तानहरू हुन् भनेर चाहिँ कतिपय मानिसले त्यसलाई यसरी व्याख्या गरेको छ। तर हाम्रो व्याख्या अनुसार चाहिँ यो व्याख्या चाहिँ मिल्दैन। यसमा हाम्रो व्याख्या चाहिँ के छ, हामी के विश्वास गर्छौँ भनेर चाहिँ यो चाहिँ अर्को हेर्नुहोस् न, अर्को पनि व्याख्या छ है जो चाहिँ हामी विश्वास गर्छौँ। यो चाहिँ हामी विश्वास गर्छौँ अर्थात् म विश्वास गर्छु यो कुराहरू। हेर्नुहोस् न, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ ती 7 शिरले चाहिँ अन्य जाति शक्तिहरू वा राष्ट्रहरूलाई जनाउँछ जो चाहिँ अन्तिममा गएर त्यो पशुसँग चाहिँ अन्त्य हुनेछ। हेर्नुहोस् है त, यसको बारेमा ती 7 शिर चाहिँ को हो भन्दा चाहिँ अन्य जाति शक्तिहरू अर्थात् राष्ट्रहरू हुन् जो चाहिँ अन्तिममा गएर चाहिँ त्यो पशुसँग मिलेर नै समावेश हुनेछ। यसकारण चाहिँ यहाँ 7 heads represent the 7 faces of the Gentile power or nations। हैन, यसको 10 वटा सिंहले चाहिँ पशुको भविष्यको इतिहासको बारेमा जनाउँछ। यो चाहिँ हुन आउने कुराहरूको बारेमा बताएको छ। तर यो जुन 7 वटा शिरहरू छ यो चाहिँ विगतका इतिहासलाई जनाउँछ, जो कुरो चाहिँ बितिसकेको छ। हेर्नुहोस् त, यो 10 वटा शिरले चाहिँ अब भविष्यमा हुन आउने कुराहरूको बारेमा चाहिँ जानकारी दिइरहेको छ। तर जुन 7 वटा शिरहरू छ त्यसले चाहिँ विगतका कुराहरू जुन कुरो चाहिँ बितिसकेको छ त्यसलाई जनाएको छ। 7 शिर चाहिँ ती 7 पहाडहरू र विगतका 7 अन्य जाति राज्यहरू हुन् जसका 7 शासकहरू र राजाहरू थिए। हेर्नुहोस् न, यहाँ स्पष्ट रूपले बताएको छ। यसको 7 शिर भने चाहिँ 7 वटा शिर भने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ रोममा भएको 7 वटा त्यो चाहिँ पहाडहरू पर्वतहरू मात्रै नभएर चाहिँ त्यो चाहिँ त्यसको चाहिँ 7 वटा शासकहरू छ र त्यसको चाहिँ अथवा राजाहरू छ भन्ने कुराहरू बताएको छ। ती के हुन् भन्ने कुरा चाहिँ अब हामी पढ्दै जानेछौँ। यो चाहिँ विभिन्न पदहरूले हामीलाई चाहिँ सपोर्ट गरेको छ त्यो चाहिँ को हो भन्ने कुराहरू। यसकारण चाहिँ प्रकाश 17 अध्यायको 10 पदले हामीलाई बताएको छ ती 7 वटा पर्वतहरू चाहिँ राजाहरू हुन् भनेर। हामी पढाउँदाखेरि एकचोटि 17 अध्यायको 10 पद, तिनीहरू 7 राजाहरू पनि हुन्। ल भइहाल्यो। त्यहाँनिर चाहिँ 7 वटा पर्वतहरू भनेको चाहिँ 7 राजाहरू भन्ने कुरो चाहिँ प्रकाशको पुस्तक 17 अध्यायको 10 पदले हामीलाई बताएको छ। र कतिचोटि चाहिँ पहाडहरू ती राज्यहरूको संकेत मात्र हुन् जसले ती 7 राजाहरूलाई प्रतिनिधित्व गरेका छन्। यसकारण यहाँनिर जुन 7 वटा पर्वतहरू भन्ने कुराहरू उल्लेख गरेको छ त्यो चाहिँ 7 वटा राज्यहरूको एउटा संकेत गरिएको कुराहरू बताएको छ र जसले चाहिँ 7 वटा राजाहरूलाई चाहिँ प्रतिनिधित्व गरेको छ, रिप्रेजेन्ट गरेको छ भन्ने कुराहरू। यसकारण चाहिँ दोस्रो कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ रोम सहरलाई चाहिँ 7 वटा पर्वतहरूको सहर भनेर पनि चिनिन्छ अथवा 7 हिल्स। हेर्नुहोस् न, रोम इज नोन एज द सिटी अफ 7 हिल्स। तर हामीले यहाँनिर के पढ्दैछौँ, हामी चाहिँ माउन्टेन्सहरू भनेर पढ्दैछौँ। यसकारण तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ रोममा भएको जुन 7 वटा डाँडाहरू छ त्यसलाई चाहिँ त्यो चाहिँ डाँडाहरू भन्ने कुरा चाहिँ बाइबलमा लेखेको छैन। बाइबलमा चाहिँ पर्वतहरू माउन्टेन्स भन्ने शब्द प्रयोग गरेको छ, तर रोम भन्ने सहरलाई चाहिँ हिल्स भन्ने शब्द प्रयोग गरेको छ। यसकारण यो हिल्स र माउन्टेन्समा धेरै फरक छ। यसकारण चाहिँ हामीले यहाँनिर जुन 7 शिरको बारेमा अध्ययन गर्दैछौँ, जुन 7 पर्वतहरूको बारेमा कुरा गर्दैछौँ, त्यो 7 पर्वतहरू चाहिँ त्यो चाहिँ डाँडाहरू नभएर चाहिँ त्यो चाहिँ 7 वटा राज्यहरू हो जसले चाहिँ 7 वटा विभिन्न राजाहरूलाई चाहिँ प्रतिनिधित्व गरेको छ। यसकारण यो दुईटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ। रोम इज नोन एज द सिटी अफ हिल्स है, यसलाई चाहिँ रोमलाई चाहिँ माउन्टेन्स भनेर प्रयोग गरेको। यहाँ चाहिँ हामी पढ्दाखेरि चाहिँ माउन्टेन्स भनेर हामी पढिरहेका छौँ। यसकारण चाहिँ यो चाहिँ त्यहाँ भएको साँच्चीकै एउटा लिटरल डाँडाको बारेमा कुरा गरेको होइन, तर त्यो चाहिँ 7 शिर भनेर चाहिँ त्यो चाहिँ 7 पर्वतहरू भनेर चाहिँ त्यो चाहिँ 7 वटा राजाहरू अथवा राज्यहरू र 7 वटा राजाहरूको बारेमा चाहिँ हामी यहाँनिर अध्ययन गर्छौँ। तेस्रो कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ द टर्म माउन्टेन इज कमनली युज इन स्क्रिप्चर। हेर्नु, बाइबलमा चाहिँ पहाडहरूलाई चाहिँ राज्यसँग तुलना गरेको छ। जहाँ पनि हामी यो भजन सङ्ग्रह 30 को 7 पदमा, यशाया 2 को 3 पदमा, दानियल 2 को 35 पदमा र 45 पदमा, यिर्मया 51 अध्यायको 3 पदमा होइन 5 पदमा होइन, यो चाहिँ यो सबै पदहरूमा चाहिँ तपाईँले के भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ
पहाडहरूलाई चाहिँ राज्यसँग चाहिँ तुलना गरेको छ। यसकारण चाहिँ यहाँ जुन हामीले पहाडहरूको बारेमा पर्वतहरूको बारेमा हामीले कुरा गरिरहेका छौँ है, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ राज्यहरू हो भन्ने कुरो चाहिँ प्रकाशको पुस्तकले र दानियलको पुस्तकले हामीले सिकाएको छ। अर्को कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ प्रकाशको पुस्तक 17 अध्यायमा चाहिँ एउटा चाहिँ वेश्यको बारेमा उल्लेख गरेको छ विशेष है। हेर्नुहोस् 17 अध्यायले बेबिलोनको वेश्य वृद्धिको प्रणाली देखाएको छ, जो निम्रोद है, यो चाहिँ कहाँबाट सुरु भएको छ भने उत्पत्तिको पुस्तक निम्रोदबाट नै सुरु भयो। निम्रोदको समयबाट सुरु भएर सबै अन्य जाति संसारको शक्तिहरूसँग त्यसले प्रेम गरिसकेको छ। रोम मात्र होइन, यसको बारेमा हामी 17 अध्यायको बारेमा हामी अझै पनि हामी यसको बारेमा अध्ययन स्पष्ट रूपले बुझ्नेछौँ। त्यो स्त्री भनेको के हो, त्यो बेबिलोन भनेको को हो भन्ने कुरो चाहिँ हामी राम्रोसँगले अध्ययन गर्नेछौँ। यसकारण यो 17 अध्यायले चाहिँ हामीले के सिकाएको छ भन्दाखेरि चाहिँ हामी पढाउँदा 17 अध्याय 1 र 2 पद ती 7 पचरा लिने 7 स्वर्गदूतहरू मध्ये एकजनाले मौका आएर मलाई भने, यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिएको इन्साफ देखाउनेछु। त्यससँग पृथ्वीका राजाहरूले व्यभिचार गरेका छन् र पृथ्वीका बासिन्दाहरू त्यसका व्यभिचारको महत्त्वले मातेका छन्। ल हेर्नुहोस्, स्पष्ट रूपले बताएको छ यहाँनिर चाहिँ यो चाहिँ एउटा वेश्या हो अथवा के अरे यो चाहिँ वेश्या वृद्धिको एउटा प्रणाली हो जोसँग चाहिँ सबैले रोमसँग मात्र होइन तर सबै राष्ट्रहरूसँग चाहिँ निम्रोदको पालादेखि लिएर चाहिँ तिनीहरूले चाहिँ वेश्या वृद्धि गरिसकेको छ भन्ने कुरो चाहिँ बताएको छ। यहाँनिर हेर्नुहोस् न, बेबिलोन which goes all the way back to time of Nimrod and all these Gentile world powers have been her lovers and supporters, not only Rome. यसकारण चाहिँ यो चाहिँ इजरायलको हेर्नुहोस् न, इजरायल एउटा यस्तो राष्ट्र हो जुन चाहिँ सबै त्यो अन्य जाति शक्तिहरूसँग चाहिँ त्यसले प्रेम गरिसकेको छ र त्यसले त्योसँग चाहिँ व्यभिचार गरिसकेको छ। भन्नु गर्दा चाहिँ तिनीहरूसँग चाहिँ कैद भएर गइसकेको छ र तिनीहरूले तिनीहरूलाई कैदमा लिएर गइसकेको छ र तिनीहरूले जे कुराहरू व्यवस्थाहरू तिनीहरूले त्यहाँनिर मानेको थियो त्यो व्यवस्थालाई चाहिँ इजरायललाई मान्नु लगाएको छ भन्ने कुरो त्यसले बताएको छ। यसको बारेमा हामी अझै पूर्ण रूपले हामी 17 अध्यायमा आइसकेपछि हामी यसको बारेमा हामी अध्ययन गर्नेछौँ। यसकारण ती 7 पहाडहरूले रोमलाई मात्र होइन तर त्यो भन्दा पनि अघिबाट सुरु भएको अन्य जाति राष्ट्रहरूलाई जनाउँछ। यसकारण चाहिँ कतिपय मानिसको शिक्षा चाहिँ के छ भन्दा चाहिँ त्यो 7 वटा पर्वतहरू भनेको चाहिँ त्यो चाहिँ रोम सहरलाई मात्रै देखाउँछ भन्ने कुराहरू, तर यहाँनिर चाहिँ हाम्रो अध्ययनमा चाहिँ त्यो चाहिँ रोमलाई मात्र होइन तर रोम भन्दा अगाडि जति पनि राष्ट्रहरू अन्य जाति राष्ट्रहरू उदय भएर आएको थियो ती राष्ट्रहरूलाई पनि जनाउँछ। यसकारण यसले चाहिँ कुन चाहिँ राष्ट्रलाई जनाउँछ भन्ने कुरा हामी पढ्नेछौँ। हेर्नुहोस् न, देन टु व्हिच नेसन्स डु दिस रेफर, यसकारण कुन राष्ट्रहरूलाई चाहिँ यसले यहाँनिर चाहिँ देखाउँछ होइन। इट रेफर्स टु द मेजर वर्ल्ड इम्पायर्स अफ द टाइम अफ रोम एन्ड व्हिच वेयर कनेक्टेड विथ द नेसन अफ इजरायल एन्ड हर इन्स्लेभमेन्ट। हेर्नुहोस् न, र रोमभन्दा अगाडिका जति पनि शक्तिशाली राष्ट्रहरू थियो ती राष्ट्रहरूको बारेमा यहाँनिर हामी अध्ययन गर्न गइरहेका छौँ। ती राष्ट्रहरूको बारेमा यसले बताइरहेको छ। ती 7 वटा पर्वतहरू भनेको अथवा त्यो 7 वटा शिरहरू भनेको चाहिँ त्यो चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो चाहिँ विगतका 7 वटा शक्तिशाली राष्ट्रहरू हो र जसले चाहिँ इजरायललाई बुझ्नु, जसले चाहिँ इजरायललाई पवित्र परमेश्वरले चुन्नु भएको राष्ट्रलाई चाहिँ तिनीहरूले चाहिँ कैदमा पारेको थियो। जस्तो सबभन्दा पहिलो संसारको सबभन्दा शक्तिशाली र सबभन्दा पूर्ण रूपले एकदम सिभिलाइज भएको एकदमै पुरै रूपले त्यो चाहिँ पूर्ण सभ्यता आएको देश राष्ट्र चाहिँ के हो भन्दा चाहिँ मिस्र देश हो, इजिप्ट हो। यो चाहिँ सबभन्दा शक्तिशाली राष्ट्र हो र यसले चाहिँ हेर्नुहोस् न फर्स्ट वर्ल्ड इम्पायर हो। यसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ इजरायलीहरू प्रतिज्ञाको देशमा प्रवेश गर्न अघि नै यिनीहरूले चाहिँ इजरायललाई दासत्व बनाएको थियो। राम्रोसँगले विचार गर्नुहोस् त, इजरायल राष्ट्र जन्मिने बित्तिकै सबभन्दा पहिलो लगभग 270 वर्षसम्म है, बाइबलमा 430 वर्षसम्म उल्लेख गरेको छ र यो मिस्रीहरूले इजरायलीहरूलाई चाहिँ लगभग 430 वर्षसम्म है पूर्ण रूपले दासत्व बनाएको चाहिँ लगभग 270 वर्षसम्म चाहिँ यिनीहरूले चाहिँ कैदमा राखेको छ। यसको इजरायलीहरू प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि एउटा राष्ट्रको रूपमा जन्मिने बित्तिकै सबभन्दा पहिलो इजरायलीलाई कैद बनाउने देश चाहिँ को हो भन्दाखेरि मिस्र हो, मिस्र। यसकारण चाहिँ मिस्र चाहिँ को हो भन्दाखेरि चाहिँ फर्स्ट ग्रेट वर्ल्ड इम्पायर हो। हेर्नुहोस् न, दोस्रो चाहिँ असिरिया है, मिस्रपछि चाहिँ अर्को शक्तिशाली राष्ट्र यो संसारमा उदय भएर आएको छ, त्यो चाहिँ असुरियन हो, असिरिया है, जसले चाहिँ उत्तरी राज्य इजरायललाई चाहिँ 10 वटा कुललाई चाहिँ 722 BC-मा चाहिँ तिनीहरूलाई चाहिँ कैद गरेर लिएर गएको थियो र त्यहाँनिर चाहिँ अरू जातिहरू लिएर राखेको थियो, जसको कारणले त्यहाँबाट चाहिँ के भएछ सामरीहरू उदय भएको कुराहरू हामी भेटाउँछौँ।
तेस्रो र सबभन्दा शक्तिशाली राष्ट्र चाहिँ दानियलले देखेको सुनको टाउको चाहिँ बेबिलोन साम्राज्य हो, जसलाई चाहिँ कल्दीहरूको साम्राज्य पनि भनेर चाहिँ चिनिन्छ। र यही कल्दीहरूको साम्राज्यमा चाहिँ दानियललाई कैद गरेर लिएर गएको बेलामा चाहिँ दानियलले जति पनि अहिले हामीले अध्ययन गर्दैछौँ, दानियलले देखेको सपना र उसले जति पनि भविष्यवाणीहरू देखेको छ, दर्शनहरू देखेको छ, यही कल्दीहरूले कैद गरेर लिएर गएको बेलामा चाहिँ दानियल देखेको सपना हो। यसकारण चाहिँ जति पनि दानियलको अगमबानीहरू छ पहिलाका राष्ट्रहरू उसले गरेको छैन। हेर्नुहोस् है त, दानियलको जति पनि दानियलले अगमबानीहरू बोलेको छ, दानियलले चाहिँ योभन्दा अगाडि बेबिलोनभन्दा अगाडि मिस्र देशको बारेमा र असुरीहरूको बारेमा चाहिँ उसले गरेको छैन दानियलको भविष्यवाणीमा। किनभने यो भविष्यवाणीमा चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलाका उसले गरेको छैन, तर उनको समयदेखि ख्रिस्टको दोस्रो आगमनसम्म अथवा भविष्यमा हुन आउने अन्य जातीय शक्तिहरूको बारेमा मात्रै उसले गरेको छ। योभन्दा अगाडिको मिस्र देशको बारेमा असुरीहरूको बारेमा उसले बताएको छ, किनभने त्यो कुरो बितिसकेको थियो। तर दानियलको समयदेखि लिएर जबसम्म प्रभु यीशु ख्रिस्ट बादलमा हामीलाई लिनका निम्ति आउनुहुन्न तबसम्म त्यो दोस्रो आगमनसम्म जति पनि अब उपरान्त चाहिँ नयाँ नयाँ राष्ट्रहरू उदय हुनेछ, अन्य जातीय राष्ट्रहरू, त्यसको बारेमा चाहिँ दानियलको पुस्तकमा अथवा दानियलको अगमबानीहरूमा ती कुराहरू उल्लेख गरिएको छ। यसकारण चाहिँ यो कुरो चाहिँ 13 अध्यायले र 17 अध्यायले चाहिँ स्पष्ट रूपले बताइदिएको छ कि त्यो 7वटा शिरहरू भने चाहिँ के हो भन्दाखेरि चाहिँ र भविष्यमा हुन आउने 10 राजाहरूको बारेमा चाहिँ यसले मात्रै बताएको छ। हेर्नुहोस् न, यसकारण प्रकाशको पुस्तक 13 अध्यायले, प्रकाशको पुस्तक 17 अध्यायले चाहिँ त्यो 7वटा शिरहरू भनेको के हो र त्यो भविष्यमा हुन आउने 10 राजाहरूको बारेमा चाहिँ यसले चाहिँ स्पष्ट रूपले बताएको छ। तर दानियलको अगमबानीमा चाहिँ त्यो चाहिँ मिस्रको बारेमा र असुरीको बारेमा बताएको छ। तर दानियलको पालादेखि लिएर अब उपरान्त जबसम्म प्रभु यीशु ख्रीष्ट बादलमा आउनुहुन्न तबसम्म चाहिँ अब हुन आउने भविष्यमा हुन आउने जति पनि अन्य जातिको राष्ट्रहरू छ त्यसको बारेमा चाहिँ उल्लेख गरेको छ। चौथो राष्ट्र, त्यसपछि हेर्नुहोस् है, दानियलको पालामा बेबिलोन राष्ट्र थियो, त्यसपछि कुन राजा आयो भनेर मेदो र पर्सी राजा आयो। यिनीहरूको पालामा चाहिँ हेर्नुहोस् है त, यो राज्यको पालामा चाहिँ यहुदी मानिसहरू चाहिँ आफ्नो देशमा फर्केर आएको थियो, आफ्नो सहरको निर्माण गर्नको निम्ति र आफ्नो मन्दिरको निर्माण गर्नको निम्ति यिनीहरू चाहिँ फर्केर आएको थियो। र यसको राम्रो उदाहरण हामी भेटाउँछौँ है, हामी एज्राको पुस्तकमा हामी भेटाउँछौँ, नेहेमियाको पुस्तकमा भेटाउँछौँ। त्यहाँनिर चाहिँ यरुबाबेल, यहोशूहरू विभिन्न व्यक्तिहरू आएको घटनाहरू हामी भेटाउँछौँ। यसका चाहिँ मादी र फारसीको पालामा चाहिँ सबभन्दा पहिलो राजा कोरेसले चाहिँ यहुदी मानिसहरूलाई आफ्नो देश फर्केर जानको निम्ति चाहिँ अनुमति दिएको छ र ती मानिसहरू फर्केर आएर चाहिँ आफ्नो सहरको निर्माण गरेको छ, मन्दिरको निर्माण गरेको छ यो राजाको पालामा। त्यसपछि चाहिँ अर्को साम्राज्य आएको छ, त्यो चाहिँ ग्रिस साम्राज्य र यो चाहिँ एकदमै चतुर अथवा एकदमै छिटो किसिमको साम्राज्य। यो चाहिँ एलेक्जेन्डर ग्रेटको बारेमा यसो बताएको छ र एलेक्जेन्डर ग्रेट चाहिँ सानै उमेरमा उसको मृत्यु भएको कारणले चाहिँ उसको 4वटा जेनरल्सहरू चाहिँ उसको साम्राज्यलाई विभाजन गरेर चाहिँ यहाँनिर चाहिँ बाँडेको छ। र यो 4वटा साम्राज्य बाँड्दाखेरि चाहिँ उत्तरी राज्य र दक्षिणी राज्य चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो कुरा हामी पछि फेरि हामी अध्ययन गर्नेछौँ। त्यसपछि 6औं साम्राज्य चाहिँ हेर्नुहोस् न, 6औं साम्राज्य चाहिँ रोम हो है। यसकारण चाहिँ सबभन्दा पहिलो के हो, मिस्र, असिरियन्स, बेबिलोन, मेदी फारसी, ग्रिस। अब 6औं चाहिँ कुन हो, रोम। यसकारण यीशु ख्रीष्टको पालामा पनि रोमी साम्राज्य थियो न्यू टेस्टामेन्ट टाइममा। हेर्नुहोस् है त, र यीशु ख्रीष्ट यहाँ चाहिँ हु रेन फ्रम दि इम्परर्स हु रेन फ्रम बिफोर दि क्राइस्ट। यसकारण अगस्टस सिजर जो चाहिँ यीशु ख्रीष्ट जन्मिनुभन्दा अगाडिदेखि नै उसले राज्य गरेको थियो र यही अगस्टस सिजरको पालामा चाहिँ प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको थियो। हेर्नुहोस् न, यो अगस्टस सिजरदेखि लिएर डोमिसन भन्ने सम्राट अथवा यो डोमिसन भन्ने सम्राट त्यो सम्राट हो जसले चाहिँ पत्मोसमा भएको त्यो यहुना यीशु ख्रीष्टको चेला चाहिँ त्यहाँनिर कैद गरेर पठाएको थियो र जुन कैदमा पत्मोसको टापुमा चाहिँ प्रकाशको पुस्तक लेखिएको थियो र यो चाहिँ झन्डै 81 देखि लिएर 96 भित्रमा यो प्रकाशको पुस्तक लेखिएको थियो। यो अवधिभित्र चाहिँ यो डोमिसन भन्ने सम्राटले यो चाहिँ पत्मोसमा भएको त्यो यहुनालाई यीशु ख्रीष्टको चेलालाई चाहिँ यो ठाउँमा चाहिँ कैद गरेर लिएर गयो। यसकारण चाहिँ यहाँनिर रोमी साम्राज्य चाहिँ यो चाहिँ न्यू टेस्टामेन्टको पालामा चाहिँ यीशु ख्रीष्ट आउनुभन्दा अगाडिदेखि नै रोमी साम्राज्यको स्थापना भइसकेको थियो र यो चाहिँ धेरै वर्षसम्म टिकेको छ र अगस्टस सिजरदेखि लिएर डोमिसनसम्म अथवा यो चाहिँ प्रकाशको पुस्तक निर्णयसम्म र यो अवधिभित्रमा नै यरुसलेम चाहिँ पूर्ण रूपले पतन भएको छ। यरुसलेममा भएको मन्दिरलाई भत्काइदिएको छ, यरुसलेमको पुरै मानिसलाई कैद गरेर लिएर गएको छ, हजारौं लाखौं मानिसहरू मरेको छ भन्ने कुरा योसेफस भन्ने इतिहासकारले हामीलाई बताएको छ। यही समयमा नै AD 70मा चाहिँ पुरै रूपले यरुसलेमलाई चाहिँ तिनीहरूले नाश गरेको छ र
पुरै यहुदीहरू चाहिँ संसारभरि जताततै त्यसपछि तिनीहरू चाहिँ भागेको छ आफ्नो देशलाई छोडेर। हेर्नुहोस् न, यसकारण चाहिँ पछि चाहिँ धेरै वर्ष पछाडि चाहिँ यो यति साह्रो शक्तिशाली थियो, तर पछि चाहिँ यो रोमी साम्राज्य चाहिँ दुई भागमा विभाजन भएको छ। यो चाहिँ पूर्व र पश्चिममा दुई भागमा विभाजन भएको छ। दानियलको पुस्तक 2 अध्यायमा राजा नबुकदनेस्सरले देखेको एउटा मूर्तिको जुन दुईटा खुट्टाहरू छ, घोडाहरू छ, त्यो दुईटा घोडाले चाहिँ के देखाउँछ भने चाहिँ रोमी साम्राज्य विभाजन भएको कुराहरू देखाएको छ। यसकारण चाहिँ दानियल 2 अध्यायमा भएको दुई घोडाहरू हुन् भन्ने कुरा। यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ राजा नबुकदनेस्सरले जुन सपना देखेको थियो, त्यो सपनामा चाहिँ एउटा मूर्ति थियो, त्यो मूर्तिमा चाहिँ दुईटा खुट्टाहरू थियो। हेर्नुहोस्, त्यो दुईटा खुट्टाहरू चाहिँ के हो भन्दा चाहिँ रोमी साम्राज्य पहिला एकदमै शक्तिशाली थियो, तर पछि चाहिँ त्यो के भएको छ, त्यो दुई भागमा विभाजन भएको छ। पश्चिम र पूर्वमा चाहिँ यो चाहिँ विभाजन भएको छ। त्यसपछि के भयो त भन्दाखेरि पछि चाहिँ यो पुरै साम्राज्य नै टुक्रा टुक्रा भएर यो चाहिँ सानो राष्ट्रहरूमा चाहिँ धेरै राष्ट्रहरूमा चाहिँ यो चाहिँ के भएको छ, टुक्रेको छ। र अहिले जति पनि हामीले युरोपमा जति पनि हामीले सानो सानो देशहरू देख्छौँ, त्यो सबै चाहिँ के हो भन्दा चाहिँ त्यो रोमी साम्राज्यबाट चाहिँ त्यो चाहिँ टुक्रेको राष्ट्रहरू हो। त्यो अब साम्राज्य रहेन, अब त्यो चाहिँ राष्ट्रहरूमा चाहिँ रहेको छ। अब यो सातौं वाट एभर सेभेन्थ ह्यान्ड, अब सातौं टाउको चाहिँ कुन हो, शिर चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् न, प्रकाशको पुस्तकमा लेखेको छ। फेरि हामी पढौँ त, प्रकाशको पुस्तक 17 अध्यायको 10 र 11 पद यसले हामीले सातौं टाउको शिरको बारेमा बताएको छ। तिनीहरू 7 राजाहरू पनि हुन्। 5 जना पतन भइसकेको ल 5 जना पतन भइसकेको छ। 5 जना पतन भइसकेको छ। कुन पतन भइसकेको छ भन्दा हेर्नुहोस् है, त्यो चाहिँ मिश्र देश पतन भएको छ, सकिसकेको छ, असुरीहरू सकिसकेको छ, बेबिलोनहरू सकिसकेको छ, र त्यसपछि मादी फासीहरू सकिसकेको छ, र त्यसपछि चाहिँ ग्रिसहरू सकिसकेको छ। र यो जति बेला यो के अरे यहुनाले देखिरहेको थियो त्यति बेला चाहिँ रोमी साम्राज्य चाहिँ त्यति बेला थियो। यसो 5वटा सकिसकेको थियो, एउटा छँदै थियो, त्यही कुराले होइन, एउटा चाहिँ छँदैछ भने चाहिँ रोमी साम्राज्य छँदैछ, अनि अर्को चाहिँ आएको छैन भनेको छ है। अनि त्यो आएपछि केही समयको लागि मात्र रहनुपर्छ। त्यो आइसकेपछि केही समयको लागि मात्रै त्यो चाहिँ रहनुपर्छ। हेर्नुहोस्, त्यो चाहिँ अन्तिम 7 वर्षको कुराहरू मात्रै उल्लेख गरिरहेको छ। अनि त्यो पशु जो एक समय थियो तर अब छैन। हेर्नुहोस्, एक समय थियो भन्ने कुरा बताएको छ। एक समय भने चाहिँ त्यही रोमी साम्राज्यको बारेमा बताएको छ। त्यसपछि त्यो चाहिँ 8औं हो। त्यो चाहिँ 8औं हो। 7 मध्येको त्यो 1 हो, तर त्यसको सर्वनाश हुनेछ। एकदमै यो पदले स्पष्ट रूपले बताइएको छ कि यो 7औं शिर चाहिँ को हो भन्ने कुराहरू। हेर्नुहोस् त, यसकारण चाहिँ यो भविष्यमा आउने राज्य हो जो चाहिँ 6औं राजासँग जोडिएको छ। 6औं राज्य भने चाहिँ को भन्दा चाहिँ रोमी साम्राज्यसँग जोडिएको छ भनेको। रोमी साम्राज्य चाहिँ 6औं राज्य हो। तपाईले यो भन्दा अगाडि पनि तपाईले हेर्न सक्नुहुन्छ। हेर्नुस् है, 6औंमा चाहिँ को छ, रोम छ। योसँग चाहिँ अब 7औं आउने चाहिँ कोसँग जोडिएको छ भन्दाखेरि चाहिँ रोमसँग जोडिएको छ। रोमसँग चाहिँ 6औं राज्यसँग चाहिँ जोडिएको छ। यसकारण यहाँ लेखेको छ 5वटा चाहिँ के भइसकेको छ, पतन भइसकेको छ भनेको। कुन मिश्र देश, असिरिया, बेबिलोन, पर्सिया र ग्रिस है त। अब 6औं चाहिँ कुन हो भन्दाखेरि चाहिँ यहुनाको पालामा चाहिँ रोमी साम्राज्य छँदै नै थियो, तर अर्को चाहिँ एउटा आउन बाँकी नै छ भन्ने कुरा बताएको छ। त्यो चाहिँ 7औं राज्य चाहिँ आउन बाँकी नै छ। यो चाहिँ कुन 7औं राज्य कुन हो भन्दाखेरि चाहिँ यो चाहिँ अब आउने जब मण्डली उठाइलगिनेछ, र्याप्चर हुनेछ, त्यसपछि 7 वर्षको सङ्घर्ष सुरु हुनेछ, र त्यो सङ्कष्टमा चाहिँ त्यो प्राचीन संसारमा भएको रोमी साम्राज्यको फेरि उदय हुनेछ। कसरी उदय हुनेछ भनेपछि ती 10वटा राज्यहरूलाई लिएर चाहिँ यसले एउटा साम्राज्य बनाउनेछ। र यो साम्राज्य चाहिँ कहिले सुरु हुनेछ भन्दाखेरि चाहिँ यो चाहिँ सङ्कष्टको सुरु पहिलो हाफमा चाहिँ पहिलो 3.5 वर्षमा चाहिँ यो सुरु हुनेछ। र त्यसलाई कसले नेतृत्व गर्नेछ भन्दाखेरि चाहिँ यो सेतो घोडामा सवार हुने एन्टी क्राइस्ट अथवा ख्रिस्ट विरुद्धले चाहिँ त्यसलाई चाहिँ नेतृत्व गर्नेछ। अब हामी यो 17 अध्यायको 11 पदलाई र 17 अध्यायको 8 पदलाई हामी यहाँनिर कम्पेयर गर्नेछौँ, अनि मात्रै हामीले बुझ्छौँ यो 8औं चाहिँ भने के हो भनेको। हामी पढाउँदा पहिला 17 अध्यायको 8 पदलाई पढाउँदैन। तिमीले देखेको त्यो पशु एक समय थियो तर अब छैन, र सर्वनाशमा जान अतल कुण्डबाट त्यो माथि उक्लन लागेको छ। अनि पृथ्वीका बासिन्दाहरू जसका नाउँ संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएका छैनन्, तिनीहरू त्यस पशुलाई देखेर अचम्म मान्नेछन्, किनकि त्यो एक समय थियो तर अब छैन र पछि आउनेछ। ल यहाँ एकदमै स्पष्ट रूपले बताएको छ हैन। द बीस्ट व्हिच यु सॉ वाज, यसले के देखाउँछ भन्दा चाहिँ विगतका इतिहासलाई देखाउँछ है। त्यो चाहिँ प्राचीन रोमलाई देखाउँछ है। त्यो 6औं राज्यलाई देखाउँछ। हेर तिमीले जुन अब देख्यौ है त्यो अब छैन भन्ने कुरा बताएको छ। अब चाहिँ तर त्यो चाहिँ अहिले के छ
भनेको चाहिँ त्यो चाहिँ स्ट्यान्ड पोइन्टमा चाहिँ त्यो चाहिँ बितेर जानेछ भन्ने मतलब चाहिँ उसले जुन राज्यको बारेमा उसले अगमबानी बोलिरहेको छ त्यो राज्य चाहिँ अब बितेर जाने छ, त्यो रोम चाहिँ बितेर जाने छ भन्ने कुराहरू बताएको छ। यसकारण यसले के बताएको छ भन्दा चाहिँ रोमको पतनको बारेमा उल्लेख गरेको छ। एन्ड इज अबाउट टु कम भनेको चाहिँ अब आउनेवाला राज्य चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पछि आउने राज्य चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ 10 वटा राष्ट्रहरू मिलेर चाहिँ रोमी साम्राज्यको एउटा स्थापना हुनेछ र 17 अध्यायको 11 पदमा है 20 भन्ने शब्द प्रयोग गरेको छ। हेर्नुहोस् न, यो पशु भन्ने कुरो बताएको छ, त्यो चाहिँ रोमी साम्राज्य रिप्रेजेन्टेड बाइ इट्स किङ एन्ड बिकम्स द 8th किङडम व्हेन एट द सेम टाइम बीइङ one of the 7, स्पेसिफिकली द 7th। मैले नेपालीमा पनि लेखिदिएको छु, त्यो 8औं भन्नाले त्यही 7औं 10 राष्ट्रहरूको साम्राज्य हो जहाँबाट चाहिँ एन्टिक्राइस्टले राज्य गर्नेछ। तर पछिल्लो 3.5 वर्षको राज्य धेरै फरक हुनेछ, जहाँ कुनै व्यवस्था हुने छैन, जसलाई अधर्मको मानिस भनिएको छ, त्यो त्यही पशु हो। हेर्नुहोस् न, यसकारण चाहिँ हामीले यहाँनिर के बुझ्नु पर्यो भने चाहिँ 8औं राष्ट्र भनेको चाहिँ जुन 7औं साम्राज्य स्थापना हुनेछ, 10 वटा राष्ट्रहरूलाई लिएर चाहिँ जसरी एन्टिक्राइस्टले पहिलो 7 वर्षको पहिलो 3.5 वर्षमा जसरी त्यो साम्राज्यको स्थापना हुनेछ र त्यसपछि पछिल्लो 3.5 वर्ष चाहिँ त्यही एन्टिक्राइस्टले चाहिँ यस्तो घिनलाग्दो रूपले, यस्तो उग्र प्रकारले र त्यहाँनिर चाहिँ एकदमै त्यसको सम्पूर्ण व्यवस्था प्रणाली नै नरक जस्तो हुने छ र त्यस्तो किसिमको राज्यलाई चाहिँ यहाँनिर बताइन्छ। यसकारण चाहिँ त्यो 7 वर्षको जति पनि सङ्कष्टमा जुन राज्यहरू हुन्छ, पहिलो 3.5 वर्षको जुन राज्यहरू हुनेछ त्यो चाहिँ 10 वटा राज्यहरू मिलेर चाहिँ एउटा साम्राज्य बनाउनेछ। जुन किसिमको त्यहाँनिर संविधान हुनेछ, जुन किसिमको व्यवस्था हुनेछ, त्यसको छुट्टै किसिमको संविधान र छुट्टै किसिमको व्यवस्था चाहिँ त्यो चाहिँ पछिल्लो 3.5 वर्षमा चाहिँ यो चाहिँ त्यो पशुद्वारा चाहिँ सुरुमा चाहिँ त्यो एन्टिक्राइस्ट ख्रिस्ट विरोधी भएर त्यसले काम गरेको छ, तर त्यसले साँचो कलर, त्यसले साँचो आफ्नो परिचय चाहिँ पछिल्लो 3.5 वर्षमा देखाउँछ। यसकारण त्यसलाई चाहिँ 8औं राज्य भनेर चाहिँ यहाँनिर चिनिएको छ। यसकारण यो कुरो चाहिँ हामीले कन्फ्युज हुँदैन। अब 10 वटा मुकुट भने के हो है, हामीले अघि नै पढिसकेका छौँ प्रकाशको पुस्तक 13 अध्यायको 1 देखि लिएर 3 पदसम्म। त्यहाँनिर चाहिँ 7 वटा शिरहरूको बारेमा हामीले पढ्यौँ, 10 वटा सिङहरूको बारेमा हामीले पढ्यौँ हैन। त्यसपछि हामीले 7 वटा हामीले शिरहरूको बारेमा पढ्यौँ र 10 वटा सिङहरूको बारेमा पढ्यौँ हैन, 10 वटा राजाहरूको बारेमा। अब चाहिँ 10 मुकुटको बारेमा हामी पढ्दैछौँ हैन। यो 10 मुकुट भन्नाले के हो भन्दाखेरि चाहिँ यो चाहिँ बेग्ला बेग्लै स्वतन्त्र राष्ट्रहरू हो। हेर्नुहोस् न, यो चाहिँ बेग्ला बेग्लै छुट्टा छुट्टै स्वतन्त्र राष्ट्रहरू हो। जब अन्त्यको समयमा हेर्नुहोस् है, जब अन्त्यको समयमा व्यवस्था प्रणाली समुद्रबाट आएको प्राचीन रोमी साम्राज्यका राष्ट्रहरू पनि सुरु हुनेछ। यो बेग्ला बेग्लै 10 राष्ट्रहरू हुन् जसको आफ्नै राजाहरू हुनेछन्, तर यी सबै राजाहरूको मुख्य नेता चाहिँ त्यो पशु हुनेछन्। हामीले हिजो पनि पढिसकेका छौँ, त्यो चाहिँ ड्रागन अथवा त्यो अजिङ्गर चाहिँ बलुवामाथि उभिएर चाहिँ त्यसले समुद्रलाई हेरिरहेको छ र त्यो समुद्र भने चाहिँ को हो भन्दा त्यो चाहिँ अन्य जाति राष्ट्रहरू हो भनेर। त्यो चाहिँ मानिसको र कहाँमाथि उभिरहेको छ त्यो भन्दा चाहिँ बलुवामाथि, त्यो बलुवाको मानिसको भिड भनेर हामीले हिजो नै पढिसकेका छौँ। यसकारण चाहिँ यहाँनिर मैले फेरि त्यही समुद्र भन्ने शब्द प्रयोग गरेको छु, अथवा त्यो चाहिँ अन्य जाति राष्ट्रहरू भनेको। यसमा अन्त्यको समयमा चाहिँ जसरी त्यो 7 वर्ष सुरु हुनेछ, त्यो 7 वर्षको सुरुमा चाहिँ त्यो चाहिँ एन्टिक्राइस्टले के गर्नेछ भन्दाखेरि चाहिँ एन्टिक्राइस्टले चाहिँ त्यो समुद्रबाट त्यो सबै राष्ट्रहरूलाई मिलाएर चाहिँ त्यसले के भन्छ एउटा साम्राज्य बनाउँछ र त्यो साम्राज्य बनाउँदाखेरि चाहिँ त्यो जुन हरेक देशको चाहिँ त्यसको छुट्टा छुट्टै के छ त राजाहरू छ, बेग्ला बेग्ला तिनीहरू स्वतन्त्र भएको एउटा राष्ट्रहरू, तर त्यसलाई मिलाएर चाहिँ त्यसले चाहिँ एउटा साम्राज्य बनाउँछ र त्यसको मुख्य नेता चाहिँ को हुनेछ भन्दाखेरि त्यो चाहिँ पशु अथवा एन्टिक्राइस्ट हुनेछ। यसकारण पछि है 7 वर्षको बीचमा तिनीहरू सबैले आफ्नो शक्ति र अधिकार चाहिँ त्यो पशुलाई दिनेछ हैन। 7 वर्षको सुरुमा चाहिँ यो पशुले चाहिँ 10 वटा राष्ट्रहरूलाई छुट्टा छुट्टै राष्ट्रहरूलाई मिलाएर चाहिँ एउटा साम्राज्य बनाउनेछ र 7 वर्षको बीचमा पछिल्लो 3.5 वर्षमा चाहिँ त्यो 10 वटा राष्ट्रहरू चाहिँ पुरै रूपले आफ्नो हक अधिकार सम्पूर्ण कुरो चाहिँ त्यो पशुलाई दिनेछ। त्यो कुरो चाहिँ हामीले कहिले पनि बिर्सनु। यसकारण यहाँनिर चाहिँ हामीले एकदम राम्रोसँग विचार गर्नुपर्छ। हामी 13 पद पनि पढौँ त। तिनीहरू एकै मनका छन् र तिनीहरूले आफ्नो शक्ति र अधिकार त्यस पशुलाई सुम्पर्नेछन्। त्यहाँनिर एकदम स्पष्ट रूपले बताएको छ। हेर्नुहोस् न, तिनीहरूले सम्पूर्ण अधिकार, आफ्नो शक्ति र अधिकार चाहिँ त्यो पशुलाई सुम्पिनेछन्, किनभने एउटै मनको भएको हुन्छ तिनीहरू।
त्यो पछिल्लो 3.5 वर्षको शक्ति चाहिँ एकदमै पावरफुल हुने भएको कारणले गर्दा चाहिँ त्यसले आफ्नो सारा शक्ति र अधिकार चाहिँ त्यो कसै पशुलाई दिएको छ। त्यस तर पछि है 3 राष्ट्रहरूले विद्रोह गरेछ र पछिल्लो 3.5 वर्षमा चाहिँ तिनीहरूले विद्रोह गरेछ र त्यहाँ केवल 7 मुकुट वा 7 राष्ट्रहरू मात्रै रहनेछ, जुन कुरो चाहिँ प्रकाशको पुस्तक 12 अध्यायको है 3 पदको पछिल्लो भागमा ल्याएछ। दानियल अघि नै हामीले पढिसकेका छौँ 7 अध्यायको 7 र 8 पदमा र 20 देखि 22 पदसम्म यो कुरा हामीले अघि नै पढिसकेका छौँ। यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो 10 वटा मुकुट भन्नाले चाहिँ यो 10 वटा मुकुट भनेको चाहिँ रोमी साम्राज्यमा भएको जति पनि राष्ट्रहरू छ त्यो चाहिँ छुट्टा छुट्टै राष्ट्रहरू जसको चाहिँ आफ्नो आफ्नै शासकहरू छ, जसको चाहिँ आफ्नो आफ्नै राजाहरू छ भन्नु खोज्यो। र यी छुट्टै छुट्टै राजा भएको शासक भएको छुट्टै छुट्टै देशलाई चाहिँ एक गराएर चाहिँ एन्टी क्राइस्टले चाहिँ यिनीहरूले चाहिँ एउटा साम्राज्य बनाएर चाहिँ त्यहाँनिर चाहिँ शासन चलाउनेछ। तर पछिल्लो 3.5 वर्षमा चाहिँ ती सम्पूर्ण 10 वटा राजाहरूले चाहिँ यो एन्टी क्राइस्टलाई अथवा यो पशुलाई चाहिँ आफ्नो सम्पूर्ण शक्ति र अधिकार दिनेछ। तर त्यो पछिल्लो 3.5 वर्षको राज्यको केही समयपछि चाहिँ एन्टी क्राइस्टको विरोधमा चाहिँ त्यो पशुको विरोधमा 3 राष्ट्रहरू चाहिँ खडा हुनेछ। तर त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ यो पशुले चाहिँ तिनीहरूलाई सर्वनाश गर्नेछ। अब हामीले अर्को चाहिँ यहाँनिर चाहिँ त्यसको शिरमा ईश्वर लिङ्ग थियो भन्ने कुरो बताएको छ। हेर्नुहोस् त 1 पदमा हामी पढ्दै पढ्नु त ल 1 पद। समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसका 10 वटा सिङ र 7 वटा शिर थिए। त्यसका सिङमा 10 वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दको नाम थिए। र त्यसको शिरमा ईश्वर निन्दाको नाम थियो भन्ने कुरो बताएको छ। हेर्नुहोस् त यो ईश्वर निन्दा भने के हो भन्दाखेरि चाहिँ यसले चाहिँ अन्य जाति शक्तिको ईश्वर निन्दा भएको चरित्रलाई झल्काउँछ र यो नै भविष्यमा आउने नेताको र त्यसको व्यवस्थाको एक मुख्य चरित्र हुनेछ। हेर्नुहोस् त जति पनि अन्य जाति राष्ट्रहरूबाट यो चाहिँ 10 वटा राष्ट्रहरू मिलेर चाहिँ जुन साम्राज्य बनेको छ तिनीहरूको मुख्य चरित्र के हो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ पवित्र परमेश्वरको विद्रोह गर्नु हो। यसकारण चाहिँ र यो पशुको पनि हैन यो नेताको पनि अथवा त्यो एन्टी क्राइस्टको पनि त्यसको पनि मुख्य उद्देश्य चरित्र नै के हो त भन्दाखेरि पवित्र परमेश्वरको के गर्नु विरोध गर्नु। 3 वटा कुराहरू छ हामीले बुझ्नुपर्ने। दिस विल बी डन इन 3 प्राइमरी वेज। त्यसले सबभन्दा पहिला आफूलाई ईश्वर हो भनेर त्यसले दाबी गर्नेछ। हेर्नुहोस् त्यो पशुले चाहिँ आफूलाई ईश्वर हो भनेर त्यसले दाबी गर्नेछ र त्यसपछि त्यसले चाहिँ परमेश्वरको ठाउँ लिन खोज्नेछ। हेर्नुहोस् दोस्रो कुरो चाहिँ जुन कुरो चाहिँ हामी दोस्रो थेसलोनी 4 अध्यायको 4 पदमा दानियल 7 अध्यायको 8 पदमा यो कुरो लेखेको छ। अनि यो कुरो चाहिँ हामीले है पढि पनि सकेका छौँ कि यो चाहिँ पछिल्लो 3.5 वर्षमा चाहिँ त्यसले आफ्नो मूर्ति बनाएर चाहिँ त्यसले महापवित्र वासस्थानमा इजरायलको मन्दिरमा खडा गर्नेछ है त्यो घृणित वस्तु र सबै मानिसले चाहिँ त्यसलाई चाहिँ आराधना गर्न लगाउनेछ भन्ने कुरा। यसका त्यसमा चाहिँ परमेश्वरको ठाउँ लिने प्रयास गर्नेछ भन्ने कुरा। तेस्रो कुरो चाहिँ त्यसले चाहिँ साँचो पवित्र परमेश्वरको चाहिँ जहिले पनि त्यसले विरोध गर्नेछ। जुन कुरो चाहिँ प्रकाशको पुस्तक 13 अध्यायको 6 पदमा लेखेको छ है त्यो कुरा त्यहाँ 6 पदमा लेखेको छ। दानियल 11 अध्यायको 36 देखि 37 पदसम्म लेखेको छ त्यसले आफ्नो पिता पुर्खाको परमेश्वरलाई बिर्सेको छ भन्ने कुरा बताएको छ। 7 अध्यायको 25 पदमा लेखेको छ। यसमा यो 3 वटा कुराहरू हुनेछ। यसकारण चाहिँ यो ईश्वर निन्दा भनेको चाहिँ अन्य जाति राष्ट्रहरू हो जसले चाहिँ पवित्र परमेश्वरलाई मन पराउँदैन र त्यसको नेताको चरित्र पनि के छ त भन्दाखेरि पवित्र परमेश्वरको विरोधी नै हो र त्यसको सम्पूर्ण व्यवस्था नै पवित्र परमेश्वरको विरोधमा लाग्ने गरेछ र त्यसले आफूले ईश्वर बनाउनेछ र सबै मानिसहरूलाई चाहिँ त्यसलाई पुज्नको निम्ति चाहिँ त्यसले चाहिँ जोड गर्नेछ र त्यसलाई नपुज्नेहरूलाई चाहिँ त्यसलाई मानिनेछ भन्ने कुरो चाहिँ हामी यहाँनिर 13 अध्यायमा हामी पढ्न पाउँछौँ। यसकारण द कम्पोजिसन द नेचर अफ द बिस्ट इज सीन इन दी वर्ड्स। हेर्नुहोस् त यसकारण चाहिँ यो राष्ट्र यो आउनेवाला अब त्यो 10 वटा राष्ट्रहरूको त्यो रोमी साम्राज्यको चाहिँ कस्तो हुनेछ भन्ने कुरो चाहिँ अब बताएको छ। हेर्नुहोस् त 13 अध्यायको 2 पदमा र पढ्नु त 13 अध्यायको 2 पदमा मैले देखेको त्यो पशु चितुवा जस्तै थियो। हेर्नुहोस् त्यो चितुवा जस्तै थियो भन्ने कुरो बताएको छ। त्यसका खुट्टाहरू भालुका जस्ता थिए। त्यो भालुको जस्तो थियो भन्ने कुरो बताएको छ। र त्यसको मुख सिंहको जस्तो थियो। र त्यसको मुख चाहिँ सिंहको जस्तो थियो भन्ने कुरा। हेर्नुहोस् त 2 पदले आउने दुष्ट राज्यको बारेमा अरु जानकारी दिएको छ। हेर्नुहोस् त यो के हो भनेको दानियल 7 अध्यायको 4 देखि 7 पदसम्म। हेर्नुहोस् त के हो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ 3 वटा राज्यहरूको बारेमा बताएको छ। यहाँ चाहिँ सिंह चाहिँ को जस्तो थियो? सिंह भने चाहिँ बेबिलोन साम्राज्यलाई चाहिँ सिंहसँग तुलना गरेछ। मादी र फारसी साम्राज्य चाहिँ
भालुसँग तुलना गरेको छ र ग्रिक साम्राज्यले चाहिँ केसँग तुलना गरेको छ? चितुवासँग तुलना गरेको छ। र अब आउने भविष्यमा आउने जुन त्यो 10वटा राष्ट्रहरू मिलेर जुन साम्राज्य बनिनेछ त्यो साम्राज्य चाहिँ यो 3वटा राष्ट्रको चरित्र मिलेर बनिनेछ। हेर्नुहोस् न कस्तो छ भने ती तीनैवटा राष्ट्रहरूको चरित्र यो अन्तिम रोमी साम्राज्य जो 10वटा राज्यहरू मिलेर बन्नेछ त्यसमा देखिनेछ। स्पष्ट रूपले 7 अध्यायको 7 पदमा लेखेको छ। हेर्नुहोस् न यो चाहिँ एकदम स्पष्ट रूपले यहाँनिर बताएको छ। यसकारण हामी यहाँ पढ्दै जाउँ। हेर्नुहोस् यो चाहिँ अनि यो कस्तो किसिमको राज्य हो भन्ने कुरो चाहिँ हामी 13 अध्यायमा हामी स्पष्ट रूपले भेटाउँछौँ। हेर्नुहोस् न चितुवा जस्तो छिटो एकदमै प्रभाव भएको एकदमै र संस्कृति भएको ग्रिक साम्राज्य होइन। यसकारण चितुवा चाहिँ कस्तो थियो? एकदमै छिटो छरितो, त्यो ढिलो गर्दैन होइन, त्यो कहिले पनि ढिलो गर्दैन र त्यो चाहिँ त्यो हावामा उड्ने, त्यो खुट्टा भुइँमै हुँदैन त्यस्तो किसिमको स्पिड। र यसले चाहिँ के गरेको थियो? ग्रिक संस्कृतिले ग्रिकहरूले के गर्थे? संसारभर तिनीहरू जहाँ जहाँ तिनीहरूले चाहिँ आफ्नो राज्यको स्थापना गरेको थियो हरेक ठाउँमा चाहिँ आफ्नो संस्कृति लागू गरेको थियो। त्यस्तै प्रकारले चाहिँ अन्तिममा आउने त्यो 10वटा राष्ट्रहरूको जब साम्राज्यको स्थापना हुनेछ त्यो चाहिँ कस्तो हुनेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ चितुवा जस्तो एकदम छिटो, एकदमै छिटो फास्ट गर्ने कुरा, एकदम प्रभाव है, खुट्टामा अथवा भुइँमा चाहिँ खुट्टै नहुने किसिमको त्यस्तो किसिमको। र त्यसले चाहिँ जहाँ गए तापनि जहाँ जहाँ त्यसले प्रभाव पार्छ त्यो चाहिँ हरेक ठाउँमा चाहिँ त्यसले आफ्नो व्यवस्था लागू गर्नेछ। त्यस्तो डरलाग्दो किसिमको चाहिँ त्यसले राज्य हुन्छ। दोस्रो चाहिँ हेर्नुहोस् न भालु जस्तो। हेर्नुहोस् न भालु कस्तो हुन्छ भन्दा त्यो चाहिँ घोर शक्ति भएको एकदमै एक्सट्रिम र ट्रेमेन्डस हुन्छ है, ट्रेमेन्डस है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर ट्रेमेन्डस स्ट्रेन्थ है, टेनासिटी अफ पर्पस अथवा कठोर उद्देश्य भएको र निर्दय चरित्र भएको भालु त्यो चाहिँ माथि फाल्छ साम्राज्य जस्तो। हेर्नु न यसले चाहिँ के गर्छ? यो भालुले गरम गरम हड्डीहरू चपाएको छ, गरम गरम। यस कारण चाहिँ यो चाहिँ एकदम निर्दय, यसको चाहिँ माया गर्ने दया गर्ने किसिमको एकदम कठोर उद्देश्य भएको। यसकारण चाहिँ त्यस्तो किसिमको चरित्र भएको चाहिँ अन्तिममा स्थापना हुने त्यो 10वटा राज्यहरू मिलेर साम्राज्य बने त्यस्तो किसिमको भालु जस्तो चरित्र हुनेछ। र अर्को चाहिँ कस्तो हुनेछ भन्दा तहसाई किसिमको एकदमै डिक्टेटर है, पुरै यस मिन्स यस, नो मिन्स नो, कि यस कि नो दुईटा मात्रै हुन्छ त्यहाँनिर, अरू केही पनि हुँदैन, भइहाल्छ हुन्छ फेरि सोचौँला विचार गर्नु हुँदैन त्यहाँनिर। त्यो चाहिँ एकदम तनासाई किसिमको सिंह जस्तो है, सिंह जस्तो एकदमै राज प्रभाव भएको एकदमै मेजेस्टिक है, मेजेस्टिक पावर भएको शक्ति बेबिलोन साम्राज्य। यसकारण चाहिँ यो जुन भविष्यमा हुन आउने जुन राष्ट्रहरूलाई मिलेर साम्राज्य बनिन्छ यो चाहिँ 3वटा साम्राज्यको चरित्रहरू मिलेर चाहिँ यो बनिनेछ। यसकारण आज हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ आज हामीले विशेष पढेको चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ हामीले 10वटा हामीले भविष्य 10वटा हामीले सिंहहरूको बारेमा पढ्यौँ र 10वटा सिंहहरू भनेको चाहिँ भविष्यमा हुन आउने 10 राज्यहरूको बारेमा हामीले पढेका छौँ। त्यसपछि हामीले 7वटा शिरहरूको बारेमा पढेका छौँ। यो 7वटा शिर भनेको चाहिँ को हो भन्ने कुराहरू हामीले यहाँनिर पढेका छौँ। ती 7 शिर चाहिँ 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बसेको छ र ती 7 चाहिँ पर्वतहरू मात्र नभएर त्यो चाहिँ राजाहरू पनि हुन् भन्ने कुरा बताएको छ। त्यो चाहिँ कुन कुन हुन् भन्ने कुराहरू हामीले चाहिँ मिश्र देशदेखि लिएर मिश्र, असुरी, बेबिलोन, मादी फार्सी, ग्रिस, रोमी र पछि हुन आउने एउटा एन्टिक्राइस्टको राज्यको बारेमा हामीले अध्ययन गरेका छौँ। त्यसपछि चाहिँ हामीले त्यो मुकुटहरू के हो भन्ने कुराहरू पनि हामीले पढेका छौँ। यसकारण हामीले आजबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ भविष्यमा जब मण्डली उठाइ लगिनेछ त्यसपछि 7 वर्षको महासङ्कष्ट सुरु हुनेछ र त्यो 7 वर्षको महासङ्कष्टमा चाहिँ सुरुका त्यो 10वटा राज्यहरू मिलेर एउटा साम्राज्य बनाउनेछ र त्यो साम्राज्यमा चाहिँ एन्टिक्राइस्टले राज्य गर्नेछ र 3.5 वर्ष बितिसकेपछि त्यो 10वटा राष्ट्रहरूले चाहिँ सम्पूर्ण अधिकार र शक्ति चाहिँ त्यो एन्टिक्राइस्टलाई दिनेछ किनभने एउटै मनको हुनेछ। तर त्यो 3.5 वर्षको पछिल्लो वर्षमा चाहिँ 3वटा राष्ट्रहरूले विद्रोह गर्नेछ र त्यसपछि त्यहाँनिर चाहिँ 7वटा राष्ट्रहरू 7वटा मुकुटहरू मात्रै रहनेछ भन्ने कुरा हामीले पढेका छौँ। त्यसपछि अब भोलि चाहिँ हामी
चोट लागेको छ है, चोट लागेको छ भन्ने कुरा हामीले त्यहाँनिर 4 पदमा हामी भेटाउँछौँ र त्यो 3 पदमा पनि हामी भेटाउँछौँ। त्यसको बारेमा त्यो चोट लागेको भनेको कसलाई चाहिँ चोट लागेको छ भन्ने कुरो हामी अध्ययन गर्नेछौँ। हुन्छ, परमेश्वरले तपाईहरु सबैलाई आशिष दिएका हुन्। तपाईँले अझै पनि तपाईँले अरू विभिन्न पुस्तकहरू पढ्नु होला र यसको बारेमा अझै जानकारी खोज्नु होला। तपाईँलाई कुनै पनि प्रश्न भएमा तपाईँले मलाई सोध्न सक्नुहुनेछ। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिएका हुन्। जय मसीह।